मेरो चाहिँ त्यति राम्रो क्यामेरा छैन र पनि ट्राई चाहिँ गर्छु। यो पनि लड्केर फुलिरहेको छ। हाई एभ्रिवान, वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज चाहिँ म चाहिँ खासमा पानी लाउन आएको थिएँ, तर पानी चाहिँ एकदम आकाशबाट आइदिएर चाहिँ फुलै बिगारुन्जेल आयो र म चाहिँ अब तपाईँहरूलाई आज चाहिँ यो सर्ट भिडियो देखाउँदैछु। यो फुल एकदमै हो राम्रो चाहिँ भिज्यो, तर पानीले चाहिँ अलिक फुलहरू चाहिँ बिगार्यो। त्यसको लागि चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो फुलहरू कस्तो भएको छ। फुलहरू पनि फुलिसक्यो। अस्तिको फुलहरू यो वाइटमा थियो, यसमा चाहिँ नि तपाईँहरूको यो चाहिँ रेड हो। यो चाहिँ इजिलिया अस्तिको फुलिसक्यो, तर राम्रो फुलिसकेको थिएन, तर पानीले कुटेर त ठिकै छ। बडीको लागि चाहिँ राम्रो हो पानी, थ्याङ्क्स गड हो। एकदम सुक्खा थियो। नाना र यहाँ जिक्तेनपा चाहिँ फुलबारी जाँदैछ। हाई जिक्तेनपा, लभ यु। जाउँ जाउँ जाउँ, हामी सबजना जाउँ, सबजना हामी जाँदैछ माथि। नाना काँक्रा रोप्नु जानुपर्छ ल। तपाईँ चाहिँ मेरो भिडियो गरिदिनु। यो चाहिँ एकदम राम्रो फुल्दैछ। यो हाम्रो बगैँचाको फुलहरू पनि पानीले चाहिँ कुटेर ठिकै छ। कोही बेला कस्तै पानी चाहिँ आउनै पर्ने हो। यो चाहिँ एकदम राम्रो फेबुलस भन्ने खालको फुलेको छ तपाईँको। यो चाहिँ दामी। ल एकछिन ल। यहाँ फेरि यो लालुपाते फेरि पनि के भएको, अस्ति मरिसकेर अहिले फुल्यो पो त हौ। अचम्म। एकछिन पर्खिनुहोस् है, आउँदैछु। ओ माई लभ, ट्याङ ट्याङ। सेतोको सिजन रहेछ। सेतो चाहिँ एकदम राम्रो, जताततै सेतै फुलेको छ। यसरी यहाँ पर मजाले फुलेको छ। म तपाईँलाई देखाउँछु। यहाँ भित्तामा पनि सेतै छ। अस्तिको रेड र पिङ्क चाहिँ सक्यो। यो वाइट पानीले कुटेर के। यहाँ चाहिँ छ तपाईँको पिङ्कहरू। यहाँ चाहिँ अलिक रहेछ पिङ्कहरू छ। यहाँभित्र पनि छ मजाको। यहाँनिर यो खालको छ। यो चाहिँ सानो मजाले फुल्छ। यो चाहिँ रेनी सिजनमा पनि राम्रो फुल्छ। हुनु चाहिँ सिङ्गल हो, एकदमै दामी छ। वाउ, यहाँ चाहिँ दामी छ एकदम। वाउ वाउ वाउ। यो चाहिँ यहाँ छ र यसलाई चाहिँ यहाँ राखिदिनु पऱ्यो हजुरको। वाउ, तपाईँको यो चाहिँ एकदमै राम्रो छ। वाउ, सरस्वती माता जस्तै छ। ल यहाँ पनि वाइटैमा छ है। एकदम वाइट चाहिँ यति यो सिजन चाहिँ वाइट फुल्दो रहेछ। एकदम राम्रो छ। यहाँ चाहिँ पिङ्क वान एकदम राम्रो फुलिरहेको छ। अब चाहिँ म चाहिँ यो चाहिँ एकदमै राम्रो फुलिरहेको छ। यो सिङ्गल हो तर एकदम दामी छ। यहाँ चाहिँ हो, यहाँ छ तपाईँको एकदम। यहाँ चाहिँ सुक्खा भएको थियो, आकाशबाट पानी परेर चाहिँ एकदम राम्रो भयो। थ्याङ्क्स गड, दामी। यो चाहिँ राम्रो कलरको फुलिरहेको छ, तर यसको चाहिँ पट च्यातिएको छ। अब म चाहिँ यसलाई पट फेर्छु। अब काँक्रा रोपेर आएर चाहिँ यसको पट फेरिदिनु पऱ्यो। बिचरा माया लाग्दो, तर फुलको कलर चाहिँ एकदमै राम्रो छ। पेटल चाहिँ यसको सिङ्गल छ, तर यसको फुलाइ चाहिँ एकदमै राम्रो छ। ल यहाँ चाहिँ एकदमै दामी सेतो फुलिरहेको छ, एकदमै राम्रो। यो चाहिँ यो प्युर सेतो होइन, तर अलिक कस्तो सेतो हो। यो चाहिँ राम्रो फुलेको छ। यहाँ चाहिँ राम्रो नफुलिकन है। यहाँ चाहिँ के भएको नि, अलिक ओइली छ, पानी परेर होला। यो रातोहरू त त्यति साह्रो राम्रो छैन। बिचरा हिँडा त उयो भएछ, मर्नु आँटेछ, सक्नु आँटेको हो। अब तपाईँको यो चाहिँ राम्रो फुलेको छ, एकदमै एक्स्ट्रा छ। यो चाहिँ तपाईँको एक्स्ट्रा। या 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 हजुर, मार चाहिँ छ नि त। यो पनि लड्केर फुलिरहेको छ एकदम। यो चाहिँ बेसी वेट बेसी भएर चाहिँ यो चाहिँ लड्केछ। एकदमै राम्रो छ यो पनि। यो चाहिँ एकदमै राम्रो रेड। अलिकति यसलाई चाहिँ घाममा नभएर सेड बेसी भएर चाहिँ अलिक उयो भएछ, हौसे छ। यता चाहिँ राम्रो छ यो चाहिँ अझै पनि। पिटुनिया चाहिँ खास सिजन फुल चाहिँ पिटुनिया रोप्नुपर्ने रहेछ। यो चाहिँ दाम अनुसारको काम छ पिटुनियाको चाहिँ। यो चाहिँ डबलहरू
कस्तो कस्तो भएछ डबलहरू त ऊ डबल भन्दा चाहिँ सिङ्गलै राम्रो हाइब्रिडमा यो चाहिँ जेरेनियम पानीले कुटेर राम्रो थियो कि अलिक यहाँ माथि पानीले कुटेर चाहिँ अलिक कस्तो कस्तो भएको छ राम्रो छ मेरो चाहिँ त्यति राम्रो क्यामेरा छैन र पनि ट्राई चाहिँ गर्छु यो चाहिँ म्यामले दिनुभएको हेर्नु नि कराएको जितेनपा चाहिँ कराई गर्दैछ तपाईँको प्रेमुला एकदमै राम्रो फुल्दैछ जेरेनियम चाइनिज जेरेनियम चाहिँ राम्रो फुल्दैछ यो चाहिँ घरमै रोपेको हामीले घरको रोपेको एकदम राम्रो रेडमा पनि जेरेनियमको ल कस्तो राम्रो फुलिरहेछ राम्रो एकदम राम्रो फुलिरहेछ यहाँ चाहिँ हाम्रो काँक्राको बिउ छ यो चाहिँ काँक्राको बिउ हो अति सबैजनाले लाउनु भएको म चाहिँ यो पानीले चाहिँ जमिन चिसो भएको छ र म चाहिँ यो अब काँक्राको बिउ रोप्छु कति रोप्नुपर्ने हो कोनी हजुर यो हो काँक्राको बिउ यहाँ बस्दै गर तिमीहरू यहाँ पनि छ अर्को पनि छ यहाँ पनि छ आम्मामा लु तपाईँ यहाँ माथि पनि रोप्नुपर्ने म चाहिँ यति रोप्छु आज चाहिँ यो अर्को छोडिदिन्छु यो पनि रोप्छु यो चाहिँ काँक्राको बिउ हो तपाईँको यो सकुलेन्ट माथि राखेर देखाउँछु यो काँक्राको बिउ यो काँक्राको बिउ चाहिँ म चाहिँ अब तल सब्जी बारीमा रोप्छु एकदम राम्रो भएको छ किनभने पानी आएर जमिन भिजेको छ जमिन भिजेको बेलामा रोप्यो भने चाहिँ एकदम राम्रो हुन्छ वाउ पानीले तोरी चाहिँ धन्दा लडाउँछ लडाएन रहेछ एकदम दामी पाक्यो नाना अब यो तोरी कहिले काट्नुपर्छ हो र नि पाक्यो नि है क्या दामी फलेको नि आम्मा हो त अब नि बिहान पार काट्दा हुन्छ आज चाहिँ यस्तो भइरहेको छ मौसम चाहिँ पानी आएर चाहिँ दिलको कहना लु सबै हरियो भयो पानी चाहिँ एकदम राम्रो भयो वाउ बन्दकोपीलाई पनि एकदम राम्रो भयो पानी चाहिँ यो चाहिँ हेडु हो क्या यो चाहिँ हेडु यहाँ पनि छ हेडु चाहिँ अर्को यिनीहरू चाहिँ फुलकोपीलाई पनि भएछ कस्तो खालको लाने हो नि कोपी चाहिँ वाउ भर्खर आउँदैछ चाहिँ नानी चाहिँ एकदम हामी चाहिँ मटरहरू छ मटर राम्रो भयो पानी मटर टिप्नु पर्ने मैले हिजो अलिकति टिपेर नानालाई पठाएँ मटर गाडी यहाँ चाहिँ तपाईँको ब्रोकली स्पेनिस ब्रोकली यहाँ चाहिँ बन्दकोपीहरू छ यहाँ चाहिँ एकदमै जानु हुँदैछ भनिदिनु है अनि यिनीहरू चाहिँ क्लाइम्बर हो नि त यिनीहरू जानै पर्छ नि त बिचारा यिनीहरू हुनैपर्छ न मैले त्यो मटरमा पनि मैले त्यो लगाएको थिएँ र पो राम्रो भएको थियो अब यहाँ पनि लाउनुपर्छ थाङ्ग्रा बिचारा फ्रिसिया पानीले कुटेछ म टिप्छु अब हेर झार पनि आएको छैन न अब यो झार चाहिँ लु जसरी पनि यसको चाहिँ अब काण्ड गरिहाल्नु रहेछ तपाईँको यो चाहिँ काट्नु नभ्याएको एकदम कामले नभ्याएर भन्ने दिलको कहना यहाँ चाहिँ एकदम सिमीले चाहिँ थाङ्ग्रा खोज्दैछ म चाहिँ अब यहाँ चाहिँ यही सब्जी बारीमा चाहिँ के रोप्छु भने तपाईँको काँक्रा रोप्छु फ्रिसिया एकदम झारले चाहिँ जित्नु आँटेछ अब झार निकालिदिनुपर्छ यसको अन्त एकदम राम्रो बल पाउँछ यसको बस्छ ले वा आसुकाले त भेन्डी पनि यसै गर्नु भन्दै थियो अलिक छापछाप थिच्नु भयो त थिचेँ फ्रिजिया बारीमा पनि भोलिपर्सि
फिज्या भन्दा चाहिँ पछि चाहिँ यो खानुहुन्छ लु कति रोप्दिनु सबै रोप्नु 4 झ्याङ रहेछ न पराम रोप्नु न यहाँ 2 झ्याङ रोप्दिनु लु तिमी चाहिँ लु लु काँक्रा चाहिँ पोहोर चाहिँ यहाँ चाहिँ डरलाग्दो फलेको थियो काँक्रा हो तर लेट भेराइटीको थियो यस्तो अर्ली भेराइटी थिएन लु म चाहिँ अब यो चाहिँ आजको लागि सब्जी काट्छु इस यो आजको सब्जी बेलुका सबै बोकै गाडा जान दिनुहुन्छ यस हुन्छ कि तर म यो माटो चाहिँ काट्छु नि त छिनिहालेँ नि यो चाहिँ आजको लागि लु भएन यतिवटा हुन्छ नि यहाँ भोलि तिमीहरूको लागि तरिरहेको हुन्छ नि यो चाहिँ फुलिसकेको फिजिया फिजिया पानीले हेर्नु न म यस्तो रह्दो पानी बिचरा कोही चाहिँ कोपिला पनि छ तर एकदम कम्ती मात्रामा बर्ड चाहिँ एकदम कम्ती सकियो अब अलिक त घरमा भित्र लाउनुलाई पनि टिप्छ त्यही त घरहरूलाई लगाइराख्नुपर्छ माथि लासुनमा छेउछेउमा लाउनु चाहिँ हुन्छ तपाईँको यो यहाँ देखाइदिन्छु ल मैले चाहिँ यति टिपेँ अब अलिक टिप्छु अब फिजिया पनि ल्याएँ मैले चाहिँ अन्त यो फिजिया चाहिँ अब म छेउछेउमा चढाउँछु हो अनि त्यहाँदेखि चाहिँ आजको लागि चाहिँ थ्याङ्क यू फर वाचिङ आवर भिडियो आजको लागि यति नै बाई बाई